मेलमिलापकर्ताहरूको लागि आधुनिक मेलमिलाप सम्बन्धी 7 दिने तालिम आजदेखि सुरु भएको छ। गङ्गाजमुना गाउँपालिका र सयात्री समाज नेपालको आयोजनामा सञ्चालन गरिएको कार्यक्रममा 22 जना सहजकर्ताहरूको सहभागिता रहेका छन्। तालिमको उद्घाटन गर्दै गाउँपालिका अध्यक्ष बलबहादुर अधिकारीले जनताहरूको समस्यामा सहजीकरण गरी मेलमिलाप गराउन सहयोग गर्ने उद्देश्यले तालिम सञ्चालन गरिएको बताउँदै सक्रियतापूर्वक तालिम लिन सहभागीहरूलाई आग्रह गर्नुभएको छ। पालिकाले यसभन्दा अगाडि नै सुरुमै हामीले 21 जनालाई यसै गरी 48 घन्टे तालिम दिइसक्यो। दिइसकिसकेपछि हामीले जुन रूपबाट कार्यक्रम लाने हो, जुन नीति नियम अनुसार ऐन कानुन अनुसार त्यो हामीले जुन कार्यक्रम गर्नुपर्ने हो उहाँहरूले पनि गरिरहनु भएको छ। तर त्यति गर्दा पनि हामीलाई अझ सन्तोष गर्न नलाग्यो, उहाँलाई हामीले थप कार्यक्रम पनि दियौँ। पछौँ अझ त्योभन्दा बढी अब साथीहरूलाई किन दिन चाह्यो भन्दा पुरानो साथीहरू कोही कता जानुभयो, कोही कता पुगेका छन्, त्यस कारणले त्यो सङ्ख्या अलिक छुटफुट भएको हुनाले अब हामी फेरि अहिले हाम्रो देशको अवस्था अनुसार हामी बेरोजगारी छौँ। अब हामीसँग कानुन राज्य कानुन अन्तर्गत रहेर अघि भनिसक्नु भएको छ कि हामीले देशमा रहेर हामीलाई अधिकार प्राप्त हुने जुन हामीले भोलि केही गर्छु भन्ने काम हुने साथीहरूलाई यसले ठुलो महत्त्वपूर्ण दिने काम पुरा भएर र स्थानीय तहमा पनि जुन ओडामै आफ्ना कामहरू सम्पन्न गर्न सक्ने त्यहाँ भएका विवादहरू गर्न सक्ने कारण हुने भएको हुनाले फेरि हामीले तालिम दिनलाई यो धारी विषय तपाईँ ढाक्यो र तपाईँलाई अहिले खल्लो खल्लो लागिसक्यो। अहिले उहाँले भनिसक्नु भएको छ कि हामीलाई पालिकामा राखिदिए भने धारी बेसी किन ल्यायो होला, पालिकाले यत्रो रकम खर्च गरेर धारी बेसी किन ल्यायो होला भन्ने तपाईँलाई पनि मन लागेको छ। त्यो रहेर ल्यायो तपाईँलाई त्यो उद्देश्यमा जुन कुरो हामीले त्यो उद्देश्य हो जुन कुरो ठाउँमा तपाईँलाई पुर्याउन परिया छ त्यो कुरो पुर्याउनको निम्ति मात्रै ल्याए। उहाँ गएपछि तपाईँ घर जानु होला अथवा कतै भेटघाट होला के होला तपाईँले सोध्न परे जुन टार्गेट हो त्यो कुरो प्राप्त नहुन सक्छ भनेर तपाईँलाई यो पैसा उडाउनलाई त्यो पालिकाको सम्पत्ति पैसा यहाँ नाश गरेर ल्याएको होइन। वास्तवमा तपाईँलाई केही कुरो पाउने कुरा तपाईँलाई दिनपर्ने कुरो पुग्छ भनेर यहाँ कुरा हो। त्यस कारणले तपाईँहरूले यो 7 दिने तालिम हो, यो तालिम एकदम महत्त्वपूर्ण छ, तपाईँहरू लिनुहुनेछ। म तपाईँलाई यसको चाहिँ अलिक प्रश्न मात्र तपाईँले लिनुपर्ने छ र लिनलाई फेरि तपाईँलाई त्यहाँबाट थप फेरि तालिम फेरि निगट भविष्य नै हुनेछ, अझ तपाईँलाई दिनु थप्न पनि पर्ने हुन्छ। त्यस कारणले म तपाईँहरू यो हामीलाई अहिले पनि यहाँ सूचना आइरहेको छ, वडा नम्बर 1 एकजनाले आइपुग्नु भएको छैन, अरू वडाबाट आउँदै हुनुहुन्छ भन्ने कुरा छ र अहिलेसम्म हामीले करिब करिब सङ्ख्या भनेको कम नै देखाएको छ। तर त्यो कुराले गर्दा अब साथीहरू आउनुहुनेछ, अब तपाईँले जति साथी यहाँ उपस्थित हुनुहुन्छ तपाईँहरूले यो 7 दिनभित्रमा आफ्नो महत्त्वपूर्ण काम गरी। उद्घाटन कार्यक्रममा प्रमुख प्रशासक अधिकृत मोतीराम थपलिया, सयात्री समाज नेपालको अध्यक्ष गीता खनाल लगायतले तालिमले गाउँमा हुने समस्या समाधानमा योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो। तालिमको सानुबाबु तिमल सिन्हा र रामकृष्ण अधिकारीले सहजीकरण गर्नुहुनेछ। धादिङको सदरमुकाम धादिङ बेसी पुछर बजारमा डिजिटल आइएमई सेवा सुरु भएको छ। सञ्चालक गौतम ठकुरीका अनुसार मोबाइल टिभीको रिचार्ज, बिजुली, खानेपानी, इन्टरनेट, टेलिफोनको बिल र देश तथा विदेशको जुनसुकै ठाउँमा पैसा पठाउन सकिनेछ। सेवाग्राहीलाई लाइन बस्नुपर्ने झन्झट अन्त्यसँगै सबै किसिमको बिल भुक्तानी डिजिटल प्रविधिबाट गरिने ठकुरले बताउनुभयो। सत्यजित इन्टरजेजले सुरु गरेको आइएमई सेवा अन्तर्गत टेलिफोन, विद्युत, महसुल, इन्टरनेट आदिको कार्य समेत न्यून शुल्कमा गर्ने आइएमई सञ्चालक गौतम ठकुरीको भनाइ छ। आइएमई सेवाको धादिङ उद्योग वाणिज्य महासङ्घका अध्यक्ष रुद्रबहादुर खतिरले कारोबार औपचारिक रूपमा सुरु गरी उद्घाटन गर्नुभएको थियो। सभ्य नागरिकको पहिचान, ज्येष्ठ नागरिकको सम्मान भन्ने नाराका साथ आज राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाएको छ। ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता प्रदान गर्ने घोषणा गरेको दिनको स्मरणमा यो दिवस मनाउन थालेको हो। 2051 साल पुस 11 गतेदेखि ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षाका भत्ताको रूपमा 100 रुपियाँ प्रदान गर्न थालेको थियो। सरकारले ज्येष्ठ नागरिकका लागि सामाजिक सुरक्षा भत्ताका साथै सार्वजनिक गाडीमा आरक्षण, भाडामा 50% छुट, स्वास्थ्य उपचारमा 50% छुट, ज्येष्ठ नागरिक परिचय पत्रको व्यवस्था, सरकारी सेवा लिँदा लाइनमा बस्नु नपर्ने लगायतका सहुलियत र सुविधाको व्यवस्था गरेको छ। तर सेवा सुविधाको प्रभावकारी कार्यान्वयन नहुन नसकेको ज्येष्ठ नागरिकहरूको गुनासो रहेको छ। नेत्रवती डबजन गाउँपालिकाको 10 गाउँसभा सम्पन्न भएको छ।
गाउँपालिकाको अध्यक्ष दुर्कुममा सकेको अध्यक्षतामा सम्पन्न भएको गाउँसभामा गाउँपालिकाको उपाध्यक्ष उर्मिला तामाङ गुरुङले बजेट प्रस्तुत गर्नुभएको थियो। गाउँसभाले 3 करोड बजेट विनियोजन गर्दै गाउँपालिकाले 10 औं गाउँसभा तथा 5 औं हिदू सभा सम्पन्न गरेको हो। त्यस्तै गाउँसभाले गाउँपालिकामा कार्यरत करारका कर्मचारीहरूको आगामी असार मसान्तसम्म म्याद थप गर्ने समेत निर्णय गरेको छ। सडक, खानेपानी, ढल निकास, कृषि लगायतका महत्त्वपूर्ण तथा अधुरा योजनाका लागि बजेट विनियोजन गरिएको जनाएको छ। हाइवे बचत तथा ऋण सहकारी संस्था लिमिटेड बैरेनीको 15 औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। कलसी गाउँपालिका नम्बर 6 बैरेनीमा सहकारीको 15 औं वार्षिक साधारण सभा सम्पन्न भएको हो। सहकारीको बचत रकम 1,68,02,96,336 र ऋण लगानी 2,14,04,06,600 रहेको जानकारी दिएको छ। संस्थामा हालसम्म 1,965 महिला, 1,574 जना पुरुष र 35 संस्थागत गरी 3,574 जना सदस्य रहेका छन्। धादिङ सिर्जना प्रतिष्ठानको अध्यक्षमा पुनः प्रकाश पौडेल निर्वाचित हुनुभएको छ। प्रतिष्ठानको वार्षिक साधारण सभा तथा 4 औं अधिवेशनबाट पौडेल निर्वाचित हुनुभएको हो। समितिको उपाध्यक्षमा सिर्जना अर्याल, सचिवमा नवराज सापकोटा, सहसचिवमा अपिल कोइराला र कोष अध्यक्षमा सुषमा नेपाल चयन हुनुभएको छ। त्यस्तै कार्य समितिको सदस्यहरूमा सुरेश अर्याल, शिरीषा नेपाल, युवराज पाठक, रोजन श्रेष्ठ, अमृत अधिकारी, धनबहादुर श्रेष्ठ, नेत्रराज गुरुङ, रोशन कोइराला, पूजा थापा र मनिषा लामिछाने चयन भएका छन्। धादिङ सिर्जना प्रतिष्ठानको चयन ललित कला र संस्कृतिको उन्नयन भन्ने नारालाई आत्मसात गर्दै स्थापित धादिङ सिर्जना प्रतिष्ठानले भाषा, साहित्य, सङ्गीत, कला र संस्कृतिको क्षेत्रमा कार्य गर्दै आएको छ। सिद्धली गाउँपालिका अनुवर्ष कुमपुरको साना किसान कृषि सहकारी संस्थाले आफ्नो 22 औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। सहकारीले 1,18,05,000 नाफा कमाएको साधारण सभामा जानकारी गराएको थियो। सहकारीमा 2,60,00,000 सेयर र 18 करोड रुपियाँ निक्षेप रकम रहेको जनाएको छ। हालसम्म सहकारीमा 1,907 सेयर सदस्यहरू रहेका छन्। संस्थाका अध्यक्ष खिल नारायण श्रेष्ठको अध्यक्षतामा भएको साधारण सभामा गाउँपालिकाका अध्यक्ष प्रेमनाथ सिलवालको प्रमुख आतिथ्यता रहेको थियो। भूमि स्थान साना किसान कृषि सहकारी संस्थाको 19 औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। संस्थाका अध्यक्ष कृष्ण बहादुर थापाको अध्यक्षता तथा बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेको प्रमुख आतिथ्यतामा सम्पन्न भएको साधारण सभामा विभिन्न प्रतिवेदनहरू प्रस्तुत भएको थियो। अध्यक्ष थापाले वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो भने लेखा समितिका संयोजक केदार पौडेलले लेखा समितिको वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। त्यस्तै कार्यक्रममा संस्थाका प्रबन्धकको तर्फबाट नानु थापाले प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। संस्थाले आर्थिक वर्ष 2077-78 अघिल्लो आर्थिक वर्षको भन्दा 43,59,000 रुपियाँले नाफामा वृद्धि गरेको साधारण सभामा जानकारी गराएको छ।